परमेश्वरलाई महिमा भएको होस्। र म आज विशेष गरेर तपाईलाई उत्साह दिन चाहन्छु आजको टिचिङबाट, आजको वचनद्वारा। परमेश्वरले म यो 3 दिनको प्रार्थनाको बेलामा परमेश्वरले धेरै कुरा तपाईलाई बताउनु पर्ने धेरै कुराहरू छ। त्योमध्ये केही कुराहरू म तपाईलाई बताउने छु। अनि प्रकाशको पुस्तकमा चाहिँ अन्त्यको समयमा एउटा अतल कुण्ड खोलिनेछ भन्ने कुरा चाहिँ हामीले प्रकाश 9 अध्यायमा चाहिँ विशेष चाहिँ एउटा अतल कुण्ड खोलिनेछ। त्यो अतल कुण्ड खोलिएपछि के हुनेछ त पृथ्वीमा भन्ने विषयमा चाहिँ केही कुरा बताउन चाहन्छु। अनि यो अतल कुण्डमा चाहिँ कस्ता डिमोन्सहरू रहन्छन् हामी चाहिँ हेर्दैछौँ। डिमोन्स भनेको बुझ्नुहुन्छ होला तपाईँ सबैले। यस 9 मा चाहिँ 5औं तुरै फुकेपछि स्वर्गबाट पृथ्वीमा खसेको एउटा तारा चाहिँ देखियो भन्न खोजेको। तारा खसेको तारा भनेको चाहिँ एउटा एन्जललाई चाहिँ प्रतिनिधित्व गर्छ। यसको चाहिँ प्रोफेटिक साइन हुन्छ। खसेको तारा भनेको चाहिँ एउटा पतित स्वर्गदूतले के गरेको छ यहाँनिर, त्यसलाई चाहिँ अतल कुण्डको साँचो दिइयो। अतल कुण्डको साँचो दिइयो। साँचो भनेको बुझ्नुहुन्छ? साँचो भनेको के हो? अतल कुण्डको साँचो भन्ने बित्तिकै साँचो भन्ने बुझ्नुहुन्छ कि चाबी जुन खोलेपछि हैन एक्जिस्ट हुन्छ, अर्थात् आउन जाने, भित्र भएको बाहिर आउन सक्छ, बाहिर भएको भित्र जान सक्छ। अनि यो अतल कुण्ड चाहिँ इंग्लिश बाइबलमा हेल लेखेको छ सायद, हेल। अनि प्रभु येशूले चाहिँ त्यहाँनिर के भन्नुभएको छ भने मत्तीको पुस्तकमा के भन्नुभएको छ, स्वर्गका ढोकाहरू नरकका ढोकाहरू, नरकको ढोकाहरू त्यसमाथि विजय हुन पाउने छैनन्। भने ढोकाहरू, ख्याल गर्नुहोस् है, ढोकाहरू भनेको छ, ढोका नरकहरूको ढोका भनेको छैन, तर के भनेको छ, नरकका ढोकाहरू भनेपछि कति रुमहरू होला भित्र, कति ठाउँहरू होला त्यो ठाउँबाट। अनि त्यो चाहिँ अतल कुण्डको चाबी खोल्नको निम्ति एउटा स्वर्गदूतलाई नै त्यो जिम्मा दिइन्छ। त्यसपछि त्यस ठाउँबाट चाहिँ डिमोन रिलिज भएको कुराहरू हामी देख्छौँ। डिमोनिक शक्तिहरू, बडो दुष्ट शक्तिहरू, यो शैतान होइनन्, यिनीहरू चाहिँ विशेष गरेर कतिजना रिलिज भइसके भनेर हाम्रो महान अगमवक्ता साधु सर्वलाजीले चाहिँ उहाँको प्रचारमा मैले चाहिँ प्राय सुन्ने गर्छु। कतिपय डिमोनहरू चाहिँ रिलिज भइसकेको छ। किन यिनीहरू रिलिज भइरहेको छ, किन यिनीहरू अतल कुण्डबाट अब पृथ्वीमा आइरहेको छ तपाईँलाई थाहा छ? यिनीहरूले दुष्टता मन पराउँछ धेरै। यो डिमोन्सहरू खसेको स्वर्गदूतहरूलाई परमेश्वरले पत्रुसको पुस्तक अनुसार चाहिँ उनीहरूलाई कैद गरेर राख्नु भएको कुरा हामी पाउँछौँ पत्रुसको पुस्तकमा। तर समयको अन्त्यतिर चाहिँ त्यो चाहिँ रिलिज हुने कुरा चाहिँ यहाँनिर छ हैन। समयको अन्त भनेको अबको यो टाइमहरू हो। अनि यो डिमोनहरू किन रिलिज हुन्छन् भने पृथ्वीमा दुष्टता देख्यो भने यिनीहरू दुष्टताबाट इम्प्रेस हुन्छन्। अझै बढी म तपाईँलाई भन्न चाहन्छु, यिनीहरू चाहिँ विशेष पृथ्वीमा चाहिँ अलिकति पाप बढाउने खालको अस्वाभाविक, यो स्वर्गदूत, मैले शैतानको कुरा गरेको छैन है, मतलब शैतान मतलब अरू इभल स्पिरिट भूत प्रेतको कुरा गरेको छैन। यो चाहिँ स्वर्गदूतहरू हुन् र स्वर्गदूतलाई नै खोल्नको निम्ति खसेको तारा भन्ने पाउनुहुन्छ एकमा, जो स्वर्गबाट पृथ्वीमा खसेको थियो अनि त्यसलाई साँचो देखियो, त्यही स्वर्गदूतले खोल्छ अतल कुण्ड, द गेट्स अफ हेल भनेको छ मत्तीको पुस्तकमा। अनि यो नरकको ढोकाहरूबाट चाहिँ जब गेट खोलिनेछ त्यो डिमोनहरू चाहिँ रिलिज हुनेछ। अनि पृथ्वीमा हामीले एकदमै अस्वाभाविक दुष्टताहरू देख्नेछौँ अबको समयमा। दुष्टता बहुत घिनलाग्दो दुष्टता, अस्वाभाविक अननेचुरल कुराहरू देख्नेछौँ। अनि तपाईँलाई थाहा छ पुरानो करारमा यो डिमोनहरूले मोसाको समयमा यो डिमोनहरूलाई परमेश्वरले कैद गरेर राख्नु भएको थियो केही समयको लागि। यो डिमोनहरू भनेको चाहिँ यो चाहिँ जुन चाहिँ अतल कुण्डमा बन्द गरेका यिनी पतित स्वर्गदूतहरू प्रकाश 9 को 1 अनुसार त्यो खसेको तारा चाहिँ ताराहरू र त्यसका दूतहरू चाहिँ अतल कुण्डमा चाहिँ कैद गरेर राख्नु भएको थियो र सेवा यो चाहिँ समयको अन्त्यमा चाहिँ त्यो चाहिँ रिलिज हुनेछ भनेर चाहिँ बताइएको छ। मोसाको समयमा यो डिमोन्सहरूले चाहिँ घृणित काम गर्ने गर्थे। मोसाको समयमा मोसाले चाहिँ परमेश्वरको तर्फबाट मिराकल गरे भने त्यहाँ केही त्यस्तो चाहिँ काम गर्ने जादुगर, मिश्री जादुगरहरूको बीचबाट उनीहरूले के गरेका छन्, जसै मोसाले काठबाट साँप बनाउँछन् उनीहरूले पनि बनाएको छ, हो रगत पनि बनाएको छ, हो रगत पनि बनाएको छ। किनभने यिनीहरूले स्वर्गमा ती कुराहरू देखेको छ, स्वर्गको कुराहरूलाई कपी गर्छ के
डिमनले स्वर्गदूतहरूले जुन कुरा उनीहरूले देखेको छ नि सेम कुरा देखिन्छ। अहिलेका कतिपय अलिकति सिद्धान्तमा चाहिँ जोड दिने विश्वासीहरूले अलिकति अनौठो चाहिँ मिराकल भयो भने उनीहरूले देखेको हुँदैन अनि टिका टिप्पणी गरिहाल्छ, विरोध गरिहाल्छ। हाम्रो सेवकाईलाई पनि छोड्दैन। कतिपय ठाउँमा हाम्रो चाहिँ अलिकति डिमन शक्तिहरू, भूतआत्मा, दुष्ट आत्माहरूसँग हामी चाहिँ एकदमै इन्काउन्टर हुन्छौँ अनि त्यसलाई निकाल्दाखेरि हामीले कतिपय मेनिफेस्टेसनहरू चाहिँ हामीले लाइभमा चाहिँ कतिजनालाई देख्छन् र कतिजनाले हामीलाई आरोप लगाउँछन् नि कस्तो झाँक्री विश्वासी हो होइन, कस्तो खालको विश्वासी हो, शैतान निकाल्ने पनि हुन्छ र बिचरा उनीहरूलाई थाहा पनि छैन प्रभु यीशुले के गर्नुभयो। प्रभु यीशुलाई फलो गरेँ, प्रभु यीशुको वचन मलाई थाहा छ त भन्छन्, तर वचन जीवित भएको उनीहरूलाई थाहा छैन। खैर छोडिदिउँ उहाँहरूलाई। ओके, मूसाले जे गर्थे एक्ज्याक्ट जादुगरले पनि त्यतिखेर नक्कल गर्थे ती डिमनहरू होइन। अनि यी डिमनहरू नि अबको समयमा एकदमै धेरै रिलिज हुँदैछ। यिनीहरू दुष्टता देखिसकेपछि आइपुग्छ पृथ्वीमा। अनि यो काम चाहिँ मेन त्यो खसेको एउटा तारा हुन्छ, जुन चाहिँ तारा भन्ने बित्तिकै फलिङ एन्जल, खसेको तारा हो। यसले चाहिँ अब आफ्नो डिमन्सहरूलाई जम्मा गर्छ, खसेका दूतहरूलाई जम्मा गर्छ र पृथ्वीमा उसले पहिलाको समयमा जे दुष्टता गरेको थियो, कस्तो घृणित काम हामी देख्छौँ लोतको समयमा होइन, नोआको समयमा एकदम घृणित दुष्टता देख्छौँ, अस्वाभाविक के। र अहिले त्यो मध्येमा एकदमै चाहिँ घृणित दुष्टता के हो भनेदेखि तपाईँलाई थाहा छ एलजिबिटी भन्ने थाहा छ। एलजिबिटी क्यू कतिजनालाई थाहा छैन होला, हाम्रो टिमहरूलाई थाहा छ। एलजिबिटी भनेको चाहिँ यिनीहरू अस्वाभाविक क्रियाकलाप गर्ने दुष्टता भएका मानिसहरू हुन्। अस्वाभाविक के अननेचुरल कुराहरू, जस्तै एलले के जनाउँछ, लेस्बियन हो। यिनीहरूले के गर्छ, लेस्बियनहरूको काम के हो, यिनीहरूले चाहिँ केटीले केटीलाई बिहा गर्छ। अर्को गे हुन्छ, एलजी गे हुन्छ, उनीहरूले गे म्यारेज गरिरहेको छ। थाहा छ, यो सबभन्दा यो चाहिँ परमेश्वरको दृष्टिमा घृणित कार्य हो। केटीले केटीलाई बिहा गर्ने, केटाले केटीलाई बिहा गर्ने, केटाले केटालाई बिहा गर्ने परमेश्वरको नजरमा एकदमै घृणित कार्य। अनि यो डिमनहरूले चाहिँ मानिसहरूलाई त्यसप्रति उत्साहित गराउनको निम्ति, त्योप्रति आकर्षित बनाउनको निम्ति, त्योप्रति बढी चाहिँ होइन फसाउनको निम्ति, ट्र्यापमा राख्नको निम्ति यिनीहरूले विभिन्न तरिकाले काम गर्छन्। यो डिमन, यो फलिङ एन्जल जुन चाहिँ 9:1 चाहिँ खसेको दूत, जसको कन्ट्रोलमा धेरै डिमनहरू आउनेछन्। त्यो डिमनहरू कस्ता हुनेछन् होइन, त्यो अतलकुण्डमा छ भनेर बताइएको छ। अतलकुण्डमा तिनीहरूले चाहिँ पृथ्वीमा दुःख दिने अनि दुष्टता पनि बढ्नेछ। धेरै कुराहरू छ, दुष्टता त्यो चाहिँ मानिसहरूलाई पीडा दिने खालका पनि डिमन छन्। र एउटा चाहिँ डिमन्सहरूले के काम गरिरहेको छ भने अहिले पृथ्वीमा चाहिँ अस्वाभाविक अननेचुरल चाहिँ दुष्टता बढाउने कामहरू गरिरहेको छ। अनि यो चाहिँ परमेश्वरको दृष्टिमा बहुत ठुलो घृणित कार्य हो। परमेश्वरले यसलाई देखिसहनुहुन्न र पृथ्वीमा परमेश्वरले न्याय ल्याएर चाहिँ सबै खतम गर्नुभएको होस् भन्ने शैतान चाहन्छ। मेन लिडरले, कसले, शैतानले। नोआ र लोतको समयमा कस्तो घटना भएको थियो तपाईँलाई थाहा छ? नोआको समयमा कस्ता मानिसहरू थिए? नेफिलिम। त्यतिखेर परमेश्वरका छोराहरू भनेर स्वर्गदूतहरू चाहिँ आएर मानिसका छोरीहरूलाई मन पराएर बिहा गरे। सुन्नुहोस् है, डिमनहरू के हुन् वास्तवमा? डिमनहरू हामीले बुझेका छौँ, डिमन भनेको भूत आत्मा स्पिरिट होला भन्छौँ। कतिपय अवस्थामा नि उनीहरू शरीर पनि हुन्, शरीर छ, उनीहरूसँग क्षमता छ। क्षमता भनेको चाहिँ सन्तान पनि उनीहरूले ल्याउन सक्छन्, त्यस्तो क्षमता भएको डिमन्स, फलिङ स्वर्गदूतहरू भनेको चाहिँ त्यतिखेर नेफिलिम भन्ने बित्तिकै त्यतिखेर परमेश्वरका छोराहरू, पुत्रहरू भनिनेहरूले पृथ्वीमा चाहिँ उनीहरूले चाहिँ मानिसका छोरीहरू मन पराएर बिहा गरे र त्यसबाट के निस्के? नेफिलिमहरू, जायन व्यक्तिहरू, ठुला राक्षस जस्ता 6 औले मान्छे, जुन चाहिँ दाउदले र त्यसपछि कसले मारेको छ? दाउदका एउटा योद्धा को थिए? योआबले मारेका छन् हो। 6 औले मान्छेहरू, अस्वाभाविक मान्छेहरू जन्मे। अनि यो अस्वाभाविक मान्छेहरू अझै पनि कहीँ न कहीँ छ। परमेश्वरले चाहिँ त्यतिखेर जल प्रलयद्वारा पुरा नाश गर्छु भन्दा भन्दै पनि कहीँ न कहीँ दाउदको पालामा आएर यो जायन्ट मान्छेहरू, गोलायत जस्ता अनि योआबले मारेका 6 औले मान्छेहरू पनि त्यतिखेर हामी त्यहाँनिर पढ्न पाउँछौँ बाइबलमा।
अनि यो चाहिँ के भएको छ भने अस्वाभाविक मिक्स गरिदिने के ह्युमन नेचर ह्युमन सिडलाई स्वर्गदूत र डिमनसँग मिक्स गराइदिएर मानिसलाई अस्वाभाविक बनाइदिने दुष्टता। जस्तै केटी केटी म्यारिज, केटा केटा म्यारिज हो, ट्रान्सजेन्डर। राम्रै केटा हो केटी बन्न मन पराउँछ, यो परमेश्वरको दृष्टिमा घृणित हो। राम्रै केटी हो केटा बन्न मन पराउँछ, राम्रै केटा हो केटी बन्न मन पराउँछ। ट्रान्सजेन्डर एलजीबीटी भनेको चाहिँ अब बुझ्नुहोस् है, एल भनेको लेस्बियन जसले केटी केटी विवाह गर्छ, गे भनेको चाहिँ यिनीहरू गे हुन्छन्, यिनीहरूले चाहिँ केटा केटा बिहा गर्छन्, केटा केटा बिहा गरेर बस्न मन पराउँछन् यिनीहरूले, सेक्सुअल भन्छ। अनि अर्को चाहिँ ट्रान्सजेन्डर एलजीबीटी, ट्रान्सजेन्डर भनेको चाहिँ जुन चाहिँ लिङ्ग हुन्छ त्यसलाई परिवर्तन गर्ने हैन। यस्ता अस्वाभाविक नेचर भएका चाहिँ व्यक्तिहरू चाहिँ पृथ्वीमा अब धेरै वृद्धि हुँदैछ। इभन चर्चमा कतिपय हैन युरोपियन देशहरूमा चर्चमा चाहिँ यसलाई मान्यता दिएको छ। दुःखको कुरा चर्चले चाहिँ यो पास गरिरहेको छ। ओके, इट्स ओके, हामी रेडी छौँ। यदि तपाईँहरू मन मिल्नुहुन्छ भने केटा केटा तपाईँहरू बकाइदा बिहा गर्न सक्नुहुन्छ, केटी केटी तपाईँहरू बकाइदा बिहा गर्न सक्नुहुन्छ। अनि यो चाहिँ बाइबल र परमेश्वरको दृष्टिमा घृणित कुरा हो र यसले गर्दा परमेश्वरको जजमेन्ट, परमेश्वरको न्याय चाहिँ आउने बडो सम्भावना हुन्छ हैन। यिनीहरूले आफ्नो राइट्स मागिरहेको छ, आफ्नो अधिकार खोजिरहेको छ। हामीले पाउनुपर्छ, केटी केटी बिहा गर्न पाउनुपर्छ। सिट डाउन, बस्नुहोस्। हामीले विवाह गर्न पाउनुपर्छ। केटी केटीले आफ्नो राइट्सहरू मागिरहेको छ, विशेष युरोपियन कन्ट्रीहरूमा हैन। र त्यो पास भइसक्यो, कतिपय देशहरूमा पास भइसक्यो। र चर्चमा पनि यो कुराहरू दबावको साथमा आउँछ पास्टरलाई हैन। हामीलाई बिहा गरिदिनुहोस्, हामी मन पराउँछौँ केटा केटा। हेर्नुहोस् त अस्वाभाविक कुराहरू चर्चले यी कुराहरू पालन गरेको छ, चर्चले यी कुराहरूलाई पास गरेको छ। कति दुःख लाग्दो कुरा। यस्तो दुष्टताहरू चाहिँ आइरहेको छ। यो चाहिँ जहाँ चाहिँ बढी यस्तो क्रियाकलाप हुन्छ नि त्यहीँ चाहिँ त्यस्तो डिमनहरू सक्रिय हुने गर्छ। हाम्रो स्पिरिचुअल फादरले यस्ता डिमनहरूलाई चाहिँ निकाल्ने काम गर्नुहुन्छ, जो चाहिँ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। डेभिड टेलरको मिनिस्ट्रीमा चाहिँ उहाँले ट्रान्सजेन्डर एलजीबीटीका सबै हैन होमोसेक्सुअल सेम सेक्स म्यारिज भन्छ जसलाई हैन, बिसेक्सुअल, त्यस्तोलाई चाहिँ डेलिभरेन्स गर्ने काम गर्नुहुन्छ फेस टु फेस मुभमेन्ट मार्फत। अनि यो चाहिँ अब बढ्दैछ, यो चाहिँ वृद्धि हुँदैछ। युरोपियन कन्ट्रीहरूमा यो चाहिँ युरोपियन तथा कतिपय अब अफ्रिकीहरूमा पनि यो देखिरहेको छ र एसियामा पनि यो खुलेआम नदेखिए पनि अहिले चाहिँ राइट्सहरू मागिरहेको छ हैन। हामीले गर्न पाउनुपर्छ, हक अधिकार चाहिँ यिनीहरूले खोजिरहेको छ। र यो वृद्धि हुँदै गयो भने जति यो धेरै वृद्धि हुन्छ त्यति डिमोन्ड रिलिज हुन्छ अनि पृथ्वीमा जताततै दुष्टता हुन्छ। त्यसकारण चर्च चाहिँ यो समय खडा हुनुपर्छ। आमेन। यिनीहरूका दुष्टताहरू खारेज होस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। त्यसकारण एलजीबीटीक्यू कतिपय नि नपुंसकहरू बनाइएको छ, उहाँहरूलाई मैले अवहेलना गरेको होइन। उनीहरूको नाउँमा राजनीतिक गरेका छन् कसले? यो एलजीबीटीहरूले। कतिपय नपुंसकहरू हुन्छ नि, हिजडा भन्छ, उहाँहरू चाहिँ राम्रो हो, उहाँले परमेश्वरलाई पाएर जीवन। कतिपय एलजीबीटीका मान्छेहरूले पनि पश्चाताप गरेर परमेश्वरलाई पाउन सक्छन्, तर उनीहरूले त्यो कुरालाई चाहिँ आफ्नो पश्चाताप गरे भने राम्रो, तर त्यो चाहिँ आफ्नो अस्वाभाविक क्रियाकलापमा होइन। पावलले त्यही कुरा भनेका छन्, छोडिदिनु भयो, दुष्ट काम गर्नेले दुष्ट काम गर्दै रहोस्, ती क्रियाकलापहरू हुँदै जाओस् हैन। परमेश्वरले नै त्यसलाई त्यस्तो उसमा पर्न दिनुभयो, परमेश्वर आफैले चाहिँ अनुमति दिनुभयो ताकि उचित दण्ड भोगुन्। तपाईँले कोरिन्थीको पुस्तकमा हेर्नुभयो भने पावलले भनेका छन् हैन। त्यसकारणले यस्तो दुष्टताहरू अब पृथ्वीमा चाहिँ आउँदैछ भनेर परमेश्वरले मलाई सचेत बनाइरहनु भएको छ। एलजीबीटी र तपाईँलाई थाहा छ एलजीबीटी चाहिँ सदम र गमोरामा परमेश्वरले चाहिँ विशेष चाहिँ त्यो चाहिँ सदम र गमोरा चाहिँ नाश गर्नुको उद्देश्य के थियो? त्यहाँनिर कोही पनि लोत बाहेक सबैजना एलजीबीटी हैन होमोसेक्सुअलले भरेको चाहिँ त्यो सहर थियो। त्यसकारण परमेश्वरले त्यो सहरलाई राख्न चाहनु भएन। आज तपाईँले अमेरिकी देशहरू विशेष गरेर ल्याटिन अमेरिका र विशेष युरोपियन कन्ट्रीहरूमा अनि विभिन्न ठाउँहरूमा हैन तपाईँले के चाहिँ विशेष देशहरूमा चाहिँ यो चाहिँ एकदम खुलेआम भइरहेको चाहिँ हामी देख्न पाउँछौँ। र यो दुष्टता बढ्यो भने परमेश्वरको न्याय आउँछ, पक्कै पनि उहाँको न्याय आउँछ र यो बढ्न नपाओस्। यो एसियाको लागि यो सानो डिमन हो, तर अमेरिका र युरोपतिरको लागि यो ठुलो डिमन, प्रिन्स डिमन हो। यसले क्याप्चर गरेको छ, मान्छेहरूलाई जक्डिराखेको छ हैन। त्यसकारण यसको विरुद्धमा त्यहाँका चर्चहरूले चाहिँ अहिले फाइट गरिरहेको छ। विशेष हाम्रो फेस टु फेस मुभमेन्टको मेरो स्पिरिचुअल फादरले यसको अगेन्स्टमा चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ।
र यो बडो ठुलो डिमन हो, यो प्रिन्स डिमन हो त्यहाँको लागि, प्रिन्स डिमन। यहाँको लागि प्रिन्स डिमन के हो? मूर्ति पूजाको आत्मा र तन्त्र मन्त्र गर्ने प्रिन्स डिमन। यो बडो स्ट्रङ छ, बडो स्ट्रङ छ यो मूर्ति पूजाको स्पिरिट, फल्स गडको स्पिरिट। तर अमेरिकाको लागि सबभन्दा चाहिँ प्रिन्स डिमन के हो? एलजीबीटी। एलजीबीटी भनेको चाहिँ लेस्बियन, गे, बिसेक्सुअल अनि ट्रान्सजेन्डर। यो चाहिँ आम भइसकेको छ, बहुत मान्छेहरूलाई चाहिँ फसाइरहेको छ हैन। यसको लतमा चाहिँ मानिसहरूलाई ट्र्यापमा पारेर मानिसहरूलाई नोक्सानी गरिरहेको छ। त्यसकारणले चाहिँ नेपाल लगायतका यी एसियाली देशहरूमा चाहिँ यो आउनु हुँदैन। हामी प्रार्थना गर्नलाई खडा हुनुपर्छ यीशु मसीहको नाममा। त्यसबाहेक यो डिमनले अर्को पनि के काम गर्छन्? मानिसहरूलाई बेबिचारी बनाउने, पोर्नोग्राफीको एडिक्सनमा धेरै लत लागेको बनाउने, हामीलाई कामै नलाग्ने बनाउने के पोर्नोग्राफीमा लागेको व्यक्तिहरू नि। तपाईँलाई थाहा छ धेरै अनुसन्धानपछि ती पोर्नोग्राफी हेर्ने जवानहरू नि यो चाहिँ डक्टरहरूले पनि पत्ता लगाएको छ यिनीहरू काम नलाग्ने मेसिन, किनभने यिनीहरूको बुद्धि ह्रास गराइदिएको छ पोर्नोग्राफी। यसरी यो डिमनले काम गरिरहेको छ। अतल कुण्डबाट रिलिज भएको चाहिँ डिमन्सहरूले चाहिँ मानिसको बिचमा चाहिँ दुष्टता ल्याउँछन्। यो नि विश्वासीहरू पनि प्रभावित छन् यो डिमनबाट। पोर्नोग्राफी अश्लील भिडियोहरू देखाएर अनि यो पोर्नोग्राफीको लत र मस्टरबेट गर्ने लत भएका जवानहरू नि पछि कामै नलाग्ने, बुद्धिहीन, केही नगर्ने असक्षम चाहिँ जवानहरू हुँदो रहेछ भनेर चाहिँ धेरै डक्टरहरूले चाहिँ यो चाहिँ अहिले पत्ता लगाइरहेको छ। यो पोर्नोग्राफीको धेरै लत लागेको मान्छेहरू नि अन्तमा सुसाइडका केसहरू आउँछ नि, यो पनि धेरै कारण हुँदो रहेछ। पोर्नोग्राफी हेर्दा हेर्दा दिमागमा चाहिँ त्यो कुरा मात्रै लत बसेको कारणले कहिले पनि त्यसले सकारात्मक सोच्न सक्दैन। त्यस्तो ह्रास। त्यसकारण यो लतबाट हामी बाहिर आउनुपर्छ विश्वासीहरू। सकभर नहेरौँ, नो भनौँ। अश्लील कुराहरू चाहिँ हामीले हेर्नु हुँदैन। अश्लील कुराहरूलाई चाहिँ हामीले रिजेक्ट गरौँ, पवित्र राखौँ परमेश्वरको मन्दिरलाई, आफ्नो माइन्डलाई सदैव प्रभु येशूको रगतले। यो गाह्रो छिट्टै हुँदैन, यो तपाईँले डे बाई डे प्रोसेसमा गर्दा हुने कुरा हो। त्यसकारण धेरै जवानहरू नि अहिले कवाईहरू हामी पाउँछौँ, कतिजना छुट्नु भएको छ। अश्लील भिडियोहरूको जुन चाहिँ ट्र्यापमा पर्नु भएको छ नि पोर्नोग्राफी, यसले लास्टमा गएर चाहिँ मानिसहरूलाई निराशा बनाएर मार्दो रहेछ। किनभने असक्षम बनाउँछ, उनीहरूले सफलतै पाउँदैन कहीँ जाँदा पनि। धेरै व्यक्तिहरू चाहिँ अहिले त्यो डिमनले पजेस भएका छन्, जुन चाहिँ पोर्नोग्राफीको चाहिँ अश्लील भिडियोका चाहिँ हेरेर चाहिँ लतमा परेका विश्व चाहिँ जवानहरू, यिनीहरू असक्षम बन्छ। यिनीहरूको विवाह पनि सुखी हुँदैन रहेछ। एकदमै यो जवानहरू, यसको लतमा लागेका मान्छेहरू चाहिँ हैन, मलाई धेरै प्रार्थनाको विषयहरू आउँछ। सचेत हुनुहोस् तपाईँ नानीहरू, जवानहरू, सचेत हुनुहोस् हैन। आफ्नो माइन्डलाई चाहिँ सदैव सुरक्षित राख्नुहोस्। हृदयका कुराको अस्ति हामी कुरा गर्दै थियौँ, त्यसै गरी हाम्रो माइन्डलाई पनि सुरक्षित राख्नुपर्ने कुराहरू चाहिँ अब चाहिँ हामीले सिक्नुपर्छ। माइन्ड, आफ्नो विचार, सोचाइ, हामीले जे देख्छौँ त्यो चाहिँ गम्भीर रूपले त्यसलाई सोच्छौँ अनि त्यसलाई विचार गर्दै गर्दै त्यो चाहिँ हृदयको गहिरामा गइसकेपछि त्यसले हामीलाई के गर्छ? अठ्याउन सुरु गर्छ। बाइबलले भन्छ जुन कुराले मानिसलाई जित्छ त्यसले दास बनाउँछ। जे कुराले तपाईँलाई जित्दै लगेको हुन्छ नि, जस्तै पोर्नोग्राफी तपाईँले हेरिरहनु भयो, सुरुमा यसले तपाईँलाई आनन्द ल्याउँछ, मजा ल्याउँछ हैन, तर यसको लत पर्दै गइसकेपछि नि यसले हामीलाई असक्षमतातिर लैजान्छ र एउटा डिमन हो। र यस्तो प्राय व्यक्तिहरू मैले पनि अनुभव गरेको छु। यो व्यक्तिहरू चाहिँ एकदमै निकम्मा जस्तो देखिन्छ, यिनीहरूले केही गर्न सक्दैन, जहाँ जाँदा पनि फेलियर्स देखिन्छ। किनभने यिनीहरूको मेन पुरुषार्थ नै खोसिरहेको छ त्यो डिमनले हैन। मेन पुरुषार्थलाई ह्रास गरिरहेको छ, विचारलाई ह्रास गरिरहेको छ जवानहरूलाई हैन। धेरै जवानहरूले हेर्दै हुनुहुन्छ भने सचेत हुनुहोस्, योबाट बाहिर आउन बहुत मुस्किल पर्नेछ। प्रभु येशू त भन्छौँ, तर हामी यस्तो पापबाट चाहिँ बाहिर आउनुपर्छ एकदमै। यो चाहिँ गहिरो रूपमा तपाईँको मनस्थितिमा बस्यो भने तपाईँको त्यो आदत बन्छ अनि त्यो आदतले नै तपाईँको डेस्टिनी निर्धारण गर्छ, तपाईँको गन्तव्य तपाईँले चाहिँ जानुपर्छ। त्यसकारण यसबाट बाहिर आउनुहोस्, रिजेक्ट गर्नुहोस्। यो मेरो लागि होइन, यो मेरो लागि होइन, अश्लील भिडियो पोर्नोग्राफी मेरो लागि बनेको होइन, नो भन्न सक्नुहोस्। तपाईँ यसको लत र यसको ट्र्यापमा पर्नुभयो भने धेरै गाह्रो हुन्छ प्रियहरू। तपाईँको वैवाहिक जीवनसम्मलाई असर गर्छ, तपाईँमा एक नपुंसकता ल्याइदिन्छ। यही त पोर्नोग्राफी ओभर भएको कारणले उनीहरूले चाहिँ पोर्नोग्राफी अनि त्यही प्रकारको चाहिँ हैन सेक्सुअल बिहेभियर गरेको कारणले उनीहरू चाहिँ पछि वाक्कै भएर त्यसपछि केटा बिहा गर्ने, केटी बिहा गर्ने, असक्षमता, नपुंसकता, घृणित त्यो डिमनले तपाईँलाई अपरेट गरिरहेको हुन्छ। अनि त्यस कारणले पोर्नोग्राफी, मस्टरबेट जस्तो कुराहरू, विशेष मस्टरबेट गर्ने, तपाईँलाई थाहा छ दुःखको कुरा। हिजो मात्रै मैले एक महान अगमवक्ता, एक परमेश्वरको जनले भनेको सुनेको, युकेमा चाहिँ यस्तो कानुन पारित भयो अरे, सुन्नुहोस्, यस्तो कानुन पारित भयो अरे कि स्कुलमा
स्कुलमा अहिलेको स्कुलमा चाहिँ त्यो चाहिँ तपाईँले सर्च गरेर हेर्नुहोस्, यो चाहिँ रियल रहेछ होइन। मैले चाहिँ यो पत्याउनै गाह्रो भयो। युकेमा स्कुलमा चाहिँ बच्चाहरूलाई यस्तो शिक्षा दिइँदैछ कि अब हस्तमैथुन कसरी गर्ने। हेर्नुहोस् त, तपाईँको स्कुलमा तपाईँ जो चाहिँ अहिले चाहिँ तपाईँले त्यहाँनिर अनुसन्धान गर्नुभयो, खोज्नुभयो भने युकेमा यस्तो चाहिँ कानुन पारित भयो अरे। हेर्नुहोस् त, कति शक लाग्यो मलाई यतिखेर भन्न पनि। एकदमै युके जस्तो देश क्रिस्चियन देश भनेर चिनिन्थ्यो। मुस्लिमले यस्तो कानुन पारित गर्दैन, मुस्लिमहरूले यस्तो स्कुलमा सिकाउँदैन, हिन्दूहरूले पनि यस्तो कुरा सिकाउँदैन। अब क्रिस्चियन देशहरूमा चाहिँ युके भन्ने चाहिँ क्रिस्चियन राष्ट्र भनेर चिनिने त्यो राष्ट्रमा चाहिँ नि हाउ टु मास्टरबेट, कसरी मास्टरबेट गर्ने बच्चाहरूलाई, त्यस्तो प्रकारको कानुन चाहिँ त्यहाँको सरकारले चाहिँ अब तपाईँलाई थाहा छ पोर्नोग्राफी त्यहाँको लागि टेक्स्ट भएको छ। पोर्नोग्राफी कसरी मास्टरबेट गर्ने त्यो कुराहरू सिकाउनको निम्ति स्कुलमा चाहिँ त्यो ल पारित गर्यो भन्दा म सक परेँ। क्रिस्चियन देश जुन कानुन हिन्दूहरूले पारित गर्न सक्दैन, मुस्लिमले त त्यो सोच्दा पनि सोच्दैन, क्रिस्चियन देशले, युके जस्तो देश, युरोपियन देशले मास्टरबेट, हस्तमैथुन गर्ने कस्तो किसिमको घृणित कुराहरू भन्यो नि। एकअर्काको अङ्ग छोप्न, सरी है मैले यस्तो कुरा बताउनुपर्छ, एकअर्का एउटाले अर्कोको अङ्ग समातेर त्यसको फिलिङ आफूले लिने, त्यसको फिलिङ चाहिँ उसले चाहिँ छामेको छ अर्काको गोप्य अङ्ग। तर यो कुरा मैले चाहिँ हिजो मात्रै सुन्दै थिएँ, एक महान परमेश्वरको जनले प्रचार गर्नुभयो जसलाई मैले ट्रस्ट गर्छु, नभए अरूको कुरा मैले ट्रस्ट गर्दैन थिएँ होइन। यस्तो कुराहरू चाहिँ यो चाहिँ सामान्य भयो। अब चाहिँ व्यभिचारका कुराहरू नि एकदमै निकट भइरहेको छ, एकदमै सजिलै पाइन सक्ने कुराहरू भइरहेको छ। पहिला लुकेर मानिसहरूले उपन्यास पढ्ने समय थियो, हाम्रै टाइममा पनि त्यस्तो खुल्ला थिएन के, लुकेर उपन्यासहरू, त्यस्तो उपन्यासहरू पढ्ने। मेरो साथीहरूले मैले चाहिँ यस्तो उपन्यास ल्याएको छु पढ्छस् भन्थे मलाई होइन, यो कस्तो उपन्यास हो भन्थे। त्यस्तो लुकेर गर्ने कुराहरू अहिले हातमा ती कुराहरू चाहिँ आइसकेको छ। अहिलेको बच्चाहरूलाई यौन सम्बन्धी टिचिङ दिन्छ, कसरी मास्टरबेट गर्ने भनेर चाहिँ तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ विकिपिडियामा। क्रिस्चियन नेसनले, कति दुःख लाग्दो कुरा हेर्नुहोस् त, क्रिस्चियन देश भनेर चिनिने देशहरूमा चाहिँ यौनका कुराहरू खुलेआम सिकाइँदैछ। तपाईँ हाम्रो बच्चाले आउने दिनमा के सिक्लान्? अनि कतिपय नि यो एलजिबिटीहरूले कस्तो गरेको छ, एलजिबिटीहरूले चाहिँ यो दुष्टता बढेको कारणले आफ्नो मिसन कसरी ल्याउँदैछ, कतिपय स्कुलहरूमा साना नानीहरूलाई नि होइन, साना नानीहरूलाई चाहिँ यस्तो क्लास दिन्छ अरे कतिपय देशमा कि त्यो मन्टेसरी स्कुलदेखि नै, मन्टेसरी स्कुलमा चाहिँ बच्चाहरूलाई चाहिँ उनीहरूको चाहिँ ब्रेन वास गर्नको निम्ति उनीहरूलाई चाहिँ मगज धुलाइ गर्दै गएर चाहिँ पछि राम्रो केटीलाई तिमी केटा हौ भन्दै गर्दा सिकाउँदा गर्दाखेरि त्यसले आउने दिनमा नि एउटा केटीले समाजमा गएर उसले प्राउडको साथमा भन्छ अरे म चाहिँ एउटा केटीले म केटा भइसकेँ, किनभने मलाई स्कुलमा यही सिकाइयो। सानो बच्चादेखि भन्छ अरे शिक्षकहरूले त्यो मन्टेसोरीहरूमा। सुन्नुहोस् है, यस्तो दुष्टता आइसकेको छ। सानो अहिले नेपाल र एसियन देशहरूमा आएको छैन होला, तर कतिपय युरोपियन अमेरिकन कन्ट्रीहरूमा चाहिँ आइसकेको छ। स्कुल मन्टेसोरीमा चाहिँ घुस्दैछ। बच्चाहरूलाई के सिकाउँदैछ, नानी तिमी केटी हौ, केटालाई राम्रो केटालाई भन्छ, तिमी चाहिँ राम्रो केटालाई उनीहरूले चाहिँ बारम्बार धुलाइ गर्छ। तिमी चाहिँ एउटा केटीलाई के भन्छ, तिमी केटा हौ, त्यस कारण तिमीले केटाको ड्रेस लाउँदामा केही बिग्रदैन, तिमीले त्यस्तै प्रकारको चालढाल गर्दा केही हुँदैन, इट्स ओके होइन भनेर राम्रो तरिकाले उनीहरूलाई चाहिँ मगज झुलाउने काम गरिरहेको छ कतिपय। अनि उनीहरूले पछि गएर समाजमा के भन्छ, एउटा राम्रो केटीले चाहिँ म केटा हो परिवारमा प्राउडको साथमा भन्छ। तर त्यो बाइबल र परमेश्वरको दृष्टिमा के हो, घृणित कुरा। परमेश्वरको सृष्टिको पछिबाट त्यो बच्चाले के भन्छ गएर, एउटा राम्रो केटाले के भन्छ, स्कुलमा त्यही कुरा उसको ब्रेन वास गर्ने काम भइरहेको कारणले उसको मगज धुलाइ गर्ने स्कुलमै मन्टेसोरीमै, बाबु तिमी चाहिँ एउटा केटी हौ, तिमी केटीको ड्रेस लाउँदैमा केही हुँदैन, केटीको ड्रेस लगाऊ, केटी जस्तै नाच होइन, केटीले जस्तै बिहेभ गर भनेर सबैको अगाडि पब्लिक कन्फेसन गर्न लगाउँछ स्कुलमा बच्चाहरूको अगाडि। एउटा केटाले, सानो बच्चाले, केटा भएर जन्मेको केटाले के भन्छ, म केटी हुँ, अनि समाजमा गएर त्यसले के भन्छ,
LGBT को दुष्टता यस्तै बढ्दैछ। उसले समाजमा गएर के भन्छ, एउटा केटाले म चाहिँ प्राउडको साथमा भन्छु म चाहिँ एउटा के हुँ, केटीले के भन्छ, केटाले के भन्छ, म चाहिँ केटी हुँ। अनि तिनीहरूले के गर्छ, तिनीहरूले त्यही प्रकारको विवाह गर्छ र यो दुष्टता चाहिँ अहिले यसरी बढिरहेको छ र यो चाहिँ आउने दिनमा धेरै बढ्ने छ। वी चर्च हामीले स्टप गर्नुपर्छ हाम्रो देशमा, हाम्रो राष्ट्रमा। आमेन। यो ठुलो डिमन होइन नेपालको लागि, तर अमेरिका र कतिपय देशको लागि चाहिँ यो ठुलो डिमन हो, बहुत ठुलो, सक्दै सकेको छैन, चर्चमा यो घुसिसक्यो, चर्चहरूमा क्या कति चर्चहरूमा यो आइसक्यो। यस्तो दुष्टताको बारेमा चाहिँ सिकाइँदैछ। यो बहुत एकदमै यो हाम्रो चाहिँ क्षेत्रमा चाँडै नहोस्, हाम्रो राष्ट्रमा चाँडै नहोस्, यस्तो आउँदै नहोस्। यसोको नाउँमा हाम्रो नानीहरूले चाहिँ प्राउडको साथमा भन्न सकुन् म एउटा पुरुष हुँ र हाम्रो छोरीहरूले भन्न सकुन् म चाहिँ एउटा नारी हुँ भन्न सकुन्। त्यसकारण धेरै कुराहरू छ तपाईँलाई बताउने। तीमध्ये सबभन्दा डेन्जर कुरा अहिले चाहिँ सङ्केतमा देखिरहेको छ वन वर्ल्ड अर्डर। यो चाहिँ म पछि बताउने छु तपाईँहरूलाई, एकदम विस्तृत चाहिँ तपाईँहरू इन्ट्रेस्ट गर्नुभयो भने अलि डिप छ। वन वर्ल्ड अर्डर, वन वर्ल्ड इकोनोमिक पावर्स हैन, त्यसपछि वन वर्ल्ड रिलिजियन्स, एउटै धर्म, एउटै राष्ट्र, संसारमा एउटा मात्रै राष्ट्र बनाउने, यो चाहिँ शैतानको प्लान हो। यो चाहिँ डिमोनको लुकेर काम गर्दैछ, यो चाहिँ सङ्केत देखिरहेको छ। अनि वन वर्ल्ड गभर्नर भन्छ, एउटा मान्छेले मात्रै शासन गर्ने, संसारको सबै मानिसलाई चाहिँ शासन गर्ने व्यक्ति, सायद त्यो एन्टी क्राइस्ट हुनसक्छ। त्यो चाहिँ ढोकामै छ भनेर मैले चाहिँ तपाईँलाई सचेत गराउनलाई आउने दिनहरूमा चाहिँ टिचिङ गर्दैछु।